सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर बग्न पाए बग्छौ बग्न नपाए बगाउँछौ उसले पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछि उजे झरना भएर आदिम सुचेल्दै किनारसँग प्रति गाँच्दै अनन्त्री छाल भएर खुसीले उफ्रदै बग्छ जो कसैको अनुहार कच्चा कुचुक पार्छ भत्काउँछ न कहिल्यै उसको अस्तित्व हराउँछ न कहिल्यै उसको जीवन समाप्त हुन्छ मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बासु सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज न कहिल्यै उसको अस्तित्व हराउँछ न कहिल्यै उसको अस्तित्व हराउँछ न कहिल्यै उसको जीवन समाप्त हुन्छ बग्न पाए बग्छौ बग्न नपाए बगाउँछ उसले न कहिले उसको अस्तित्व हराउँछ न कहिले उसको जीवन समाप्त हुन्छ बग्न पाए बग्छौ बग्न नपाए बगाउँछ उसले ऊ जब बग्छ ऊ जब बग्छ हावाहुरीसँग साउती मार्दै निर्मल तरङ भएर निसङ्कोच बग्छ किनारसँग प्रति गाँच्दै अनन्त्री छाल भएर खुसीले उफ्रदै बग्छ पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछि उजे झरना भएर आदिम गीत सुसेल्दै बग्छ ऊ जहाँ बग्छ निरन्तर बग्छ बग्नु उसको स्वभाव हो ऊ भएको देखेर त मान्छे बग्न जानेको छ उसले जब बगाउँछ भेटे जति र सके जति झिटी झाम्टी सबै गमलङ अङ्गालो मार्छ र मै खाँदै बगाउँछ उसले जब बगाउँछ भेटे जति र सके जति झिटी झाम्टी सबै गमलङ अङ्गालो मार्छ र मै खाँदै बगाउँछ खर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको सुपरियो मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बासु ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ ऊ जहाँ उभिन्छ ऊ जहाँ उभिन्छ निष्कपट निष्कलङ छर्लङ ऐना भएर उभिन्छ ऊ जहाँ उभिन्छ निष्कपट निष्कलङ छर्लङ ऐना भएर उभिन्छ सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ पानी त हो चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्चा कुचुक पार्छ भत्काउँछ बिगार्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।